आदरणीय मण्डली परिवार, परमेश्वरका जनहरू, जय मसीह। आज हामी उपवास प्रार्थनामा छौँ र म तपाईँहरूलाई उपवास प्रार्थनाले विजय लिएर आउँछ भन्ने विषयमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्नेछु। म आजको वचन एउटा कथाबाट सुरु गर्न चाहन्छु। यो कथा निकै लामो छ, तर म यसलाई छुट्याएर भन्ने कोसिस गर्नेछु। आजभन्दा धेरै सय वर्ष अगाडि, लगभग 2800 वर्ष अगाडि एउटा यहुदा भन्ने राज्य थियो। त्यसमा एकजना राजा थिए जसको नाम यहोशापात थियो। उनको बाबुको नाम आसा थियो। उनी राजा हुँदा 35 वर्षका थिए। उनले त्यो देशमा 25 वर्ष राज्य गरे। तिनले परमप्रभुको नाउँमा जे असल थियो त्यही गरे। तिनले डाँडाका थानहरू, अशेरा देवीका मूर्तिहरूलाई हटाइदिए। उनले यहुदाका सबै सहरहरूमा परमेश्वरको शिक्षा दिन शिक्षकहरू नियुक्त गरे। अनि परमप्रभुको मार्गमा हिँड्दा उनी निकै गर्व गरे। उनको वरिपरि भएका देशहरूमाथि परमप्रभुको भय फैलिएको थियो र उनीहरू कसैले पनि यहोशापातको विरुद्धमा युद्ध गर्ने आँट गरेका थिएनन्, तर सबैले उनी कहाँ उपहारहरू लिएर आउँदथे। यहोशापात झन्झन शक्तिशाली हुँदै गए। यहुदाका सहरहरूमा तिनले प्रशस्त खानेकुराहरू सञ्चय गरे। यरुशलेममा तिनले आफ्ना निपुण योद्धाहरूलाई, सिपाहीहरूलाई, लडाकुहरूलाई राखेका थिए। यहोशापात साह्रै धनी र प्रसिद्ध भए। तर उनले एकचोटि परमेश्वरको विरुद्धमा गल्ती गरे। उनले अहाब राजासित वैवाहिक सम्बन्ध जोडे। अहाब र त्यस समयका इजरायलका दुष्ट राजा थिए जसले परमेश्वरको विरुद्धमा पाप गरेका थिए। यहोशापातले उनीसँग सम्बन्ध मात्र गाँसेनन्, तर उनले रामोत गिलाद राज्यसँग युद्ध गर्नको निम्ति अहाबलाई साथ दिए। त्यो युद्धमा अहाब मारियो र यहोशापातलाई परमेश्वरले बचाउनु भयो। परमप्रभु यहोशासँग रिसाउनु भयो र तैँले गरेको गल्तीको परिणाम तैँले भोग्नेछस् भन्नुभयो। किनभने यहोशापातले दुष्टलाई सहायता गरेका थिए र परमप्रभुका शत्रुहरूसँग मित्रता गाँसेका थिए। त्यसपछिका दिनहरूमा यहोशापातले आफूलाई निकै सुधार गरे। धेरै मानिसहरूलाई परमप्रभुतिर फर्काएर लिएर आए। यहुदाका हरेक सहरमा तिनले परमेश्वरको भय मान्ने न्यायकर्ता नियुक्त गरे। परमेश्वरको व्यवस्था अनुसार देशमा कर्मचारीहरू नियुक्त गरे। सबैलाई होसियार साथ परमेश्वरको भयमा काम गर्ने उत्साह र आदेश दिए। र यसको केही समयपछि यहोशापातले एउटा नराम्रो र डरलाग्दो समाचार सुने। त्यो थियो उनका शत्रुहरू 3वटा राज्यबाट एकै ठाउँमा भेला भएका छन् र तिनीहरूका सैनिकहरू चाहिँ नगन्य भएका छन्, असङ्ख्य भएका छन्। तिनीहरूका सैनिकहरू त्यो बेलाका आधुनिक हात हतियारहरूले सुसज्जित भएका छन् र तिनीहरू निकै बलवान भएका छन् र तिनीहरू राजा यहोशापात र उनका विरुद्धमा युद्ध गर्नको निम्ति आइरहेका छन् र तिनीहरू नजिकै आइपुगेका छन्। तिनीहरू चाहिँ मोआबीहरू थिए, अम्मोनीहरू थिए, सिरै पर्वतका सेनानीहरू थिए। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू परमेश्वरसित सल्लाह माग्न आए। सबै मानिसहरूको बीचमा परमप्रभुको मन्दिरको चोकको अघि खडा भएर यहोशापातले परमप्रभु परमेश्वरलाई येशू भनेर पुकार गरे। हे परमप्रभु, हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति यो देश दिनुभएको होइन र? ती दिनमा हाम्रा पुर्खाहरूले तपाईँको नाउँको निम्ति यसो भनेर एउटा वासस्थान अथवा मन्दिर बनाएका थिए। यदि विपत्ति हामी माथि आइलाग्यो भने, अर्थात् न्यायको तरबार वा रूढी वा अनिकाल परे भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामने खडा हुनेछौँ अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार गर्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। हे परमेश्वर, आज हामीलाई तपाईँले अधिकार गर्न दिनुभएको देशदेखि उनीहरू, हाम्रा शत्रुहरू हामीलाई धपाउन आइरहेका छन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय गर्नुहोस्।
किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ। तर हे परमेश्वर, हामी आफ्ना आँखाहरू तपाईतिर उठाउँदछौँ। यहोशापातले भनिसकेपछि त्यहाँ सबैजना परमप्रभुको सामने खडा भए अनि त्यहाँ अचम्म भयो। उनीहरूको प्रार्थनाले परमेश्वरबाट तत्काल अलौकिक उत्तर पाए। त्यहाँ उपस्थित एकजना लेवी आहासेलमाथि परमेश्वरको आत्मा आउनुभयो र उनले शक्तिशाली अगमबाणी गरे र नडराओ, त्यस ठुलो सैन्य दलदेखि नाथ्यो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन। ताँदीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूको उद्धार गर्नुहुनेछ र त्यो तिमीहरूको आँखाले देख्नेछौ। नडराओ, नआत्तियो। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। जब यो अगमबाणी उनीहरूले सुने, यहोशापात, यहुदा र यरुशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामने दण्डवत गर्न खोप्टो परे। तब लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। अनि यहोशापात भोलिपल्ट बिहान सबेरै उठेर परमप्रभुको स्तुतिगान गाउँदै सेनाहरूको साथमा जहाँ परमेश्वरले भन्नुभएको थियो त्यही ठाउँतिर लागे र उनीहरूको प्रशंसाको आवाज यति चर्कोसँग गुन्जिरहेको थियो कि त्यो परमप्रभु परमेश्वरले सुन्नुभयो र परमप्रभुले यहुदासँग लडाईँ गर्न आएका, युद्ध गर्न आएका सबै अम्मोनीहरूलाई, मोआबीहरूलाई, सेरै पर्वतका मानिसहरूलाई अल्मलाई दिनुभयो। उनीहरूका बीचमा गोलमालका आत्माहरू हालिदिनु भयो। तब उनीहरूले एक आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न थाले, एकले अर्कालाई दुश्मन देख्न थाले, एकले अर्कालाई मार्न थाले र उनीहरू सबैजना त्यहाँ परास्त भए। जब यहुदाका मानिसहरू उजाड स्थानको अग्लो ठाउँमा आइपुगे र उनीहरूका शत्रुहरूलाई हेरे, तब त्यहाँ तिनीहरूका सबै शत्रुहरू भुइँमा मारिएर लडिरहेको देखे अनि उनीहरू मध्ये एकजना पनि उम्केका थिएन। परमप्रभुले भन्नुभए झै उनीहरूले युद्ध लड्नु परेन। उनीहरूका आँखाकै अगाडि उनीहरूले त्यो विजय देखे, उद्धार देखे, जुन परमेश्वरले उनीहरूलाई दिनुभएको थियो। परमेश्वरले जहाँ भन्नुभएको थियो त्यहाँ नै सबै अम्मोनीहरू, मोआबीहरू, सेनानीहरूका मानिसहरू मारिएका भेट्टाए। किनभने परमप्रभु यहोशापात र उनका मानिसहरूको पक्षमा हुनुहुन्थ्यो र परमेश्वर आफैले युद्ध लड्नु भएको थियो। त्यसपछि यहोशापात र सबै उनका मानिसहरू खुसी हुँदै त्यहाँ भएका बहुमूल्य सामानहरू बटुल्न थाले। ती सबै बटुल्नको लागि उनीहरूलाई पुरा 3 दिन लाग्यो। त्यसपछि राजा यहोशापात र सबै मानिसहरू बिडा, सितार, तुरही बजाएर चर्को स्वरमा परमेश्वरको प्रशंसा गर्दै यरुशलेममा फर्के र उनीहरूका देशमा शान्ति छायो। प्रिय मण्डली परिवार, आज तपाईँले सुन्नुभएको यो लामो घटनाको छोटो कथाको अंश सिद्धिएको छ। यो घटना पवित्र बाइबल पहिलो राजा 22 अध्याय र दोस्रो इतिहास 17 देखि 20 अध्यायबाट लिएको। आदरणीय मण्डली परिवार, प्रभुका जनहरू, भर्खरै हामीले सुनेको कथा र अहिले विश्वमा घटिरहेको घटनाको स्वरूप एकै नभए पनि 2वटा कुरा चाहिँ एउटै छ। त्यो हो विपत्ति र परमेश्वर। राजा यहोशापातको समयमा मानिसहरूमाथि आएको विपत्ति र अहिले आएको विपत्तिको सार उस्तै छ। र राजा यहोशापातलाई विजय दिनुहुने परमेश्वर र आज हामीले प्रभु येशू ख्रीष्टको नाम आराधना गर्ने परमेश्वर त्यही हुनुहुन्छ। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, उहाँ सदा सर्वदा एक समानका परमेश्वर हुनुहुन्छ। आदरणीय मण्डली परिवार, आज विश्व मानव जातिमा ठुलो विपत्ति आइपरेको छ। नदेखिने शत्रु कोरोना भाइरस, जसलाई कोभिड-19 भनेको छ, त्यसले 5 महिना अगाडिदेखि नै हाम्रा मानिसहरूलाई आक्रमण गर्न सुरु गरिसकेको छ, जसबाट 30 लाखभन्दा बढी मानिसहरू अहिले घाइते भएका छन् भने 2 लाखभन्दा बढी मानिसहरू चाहिँ मारिएका छन्।
हाम्रा बुद्धि, हाम्रा बल, हाम्रो क्षमता, हाम्रा संसारिक खोजहरू र संसारका संरचनाहरू सबै थोकहरू यसको अगाडि कम परेका छन्। कोरोना भाइरस कोभिड-19 को अगाडि कम परेको छ। हामीले जानेका सबै बुद्धिहरूलाई, क्षमताहरूलाई, सिपहरूलाई, हामीले खोज गरेका सबै औषधि मूललाई, विज्ञानलाई लिएर आउँदा पनि यसको अगाडि कम परेको छ। यसको मतलब हामीलाई अझै बढी ती खोजहरू चाहिएको छ, ती गहिरा र गुप्त कुराहरू जान्नु परेको छ। अझै हामीलाई ज्ञान र बुद्धिहरू चाहिएको छ, अझ हामीलाई मार्गदर्शन चाहिएको छ, अझै हामीलाई त्यो भन्दा बढी हामीलाई परमेश्वरको अगुवाई चाहिएको छ। र मण्डली परिवार, अब हामीसँग त्यो एउटै मात्र उपाय छ, त्यो हो परमप्रभु परमेश्वरको अगुवाई खोज्ने, उहाँको उपवास बस्ने, प्रार्थना गर्ने, उहाँको चरणमा जाने, जससँग ज्ञान र बुद्धिको भण्डार छ, जसले गहिरा र गुप्त कुराको रहस्य खोलिदिनुहुन्छ, जसले तपाईँ र मलाई मार्गदर्शन दिनुहुन्छ, त्यही परमेश्वरको चरणमा जाने। जसरी राजा यहोशापात गए, उनले खोजे, जब उनीसँग भएका सबै सैन्य ताकत, क्षमता भन्दा उनका शत्रु शक्तिशाली देखे, उनले त्यो भन्दा पनि शक्तिशाली सर्वशक्तिमान परमेश्वरतिर आफ्नो आँखालाई उठाए, प्रार्थना गरे, उपवास बसे र सहमति साथ एकैसाथ उनले प्रार्थना गरे र उनले विजय प्राप्त गरे। मण्डली परिवार, आज हाम्रो लागि उपवास प्रार्थना सहित परमेश्वरको चरणमा जानु र उहाँको अगुवाई खोज्नु नै सबैभन्दा असल विकल्प हो। र यही कुरालाई गहिरो महसुस गरेर हाम्रो नवजीवन मण्डलीले गत हप्ता नै उपवासको घोषणा गरेको छ। आउनुहोस् हामी सबैजना एकसाथ यो उपवासमा जोड्यौँ, हामी बस्छौँ र उपवास सहित प्रार्थना गरौँ। साथसाथै नवजीवन मण्डलीले 7वटा प्रार्थनाको विषय हरेक सङ्गतिमा पठाएको छ। आउनुहोस् हामीहरू सबैजना एकसाथ आफ्नो ठाउँबाट एउटै हृदयको, एउटै आत्माको भएर प्रार्थनामा जोड्यौँ, प्रार्थना गरौँ। यो समयमा हामीलाई थाहा छ, हामी शरीरमा एकै ठाउँमा जम्मा हुने सक्ने स्थितिहरू छैन, तर हामीसँग भएका ती इन्टरनेटका माध्यमबाट विभिन्न मिटिङ एपहरूद्वारा हामी जोडिएर प्रार्थना गर्न सक्छौँ। हामी त्यो सुविधालाई हामी प्रयोग गर्न सक्छौँ र हामी त्यो सुविधाको प्रयोग गरौँ। यदि त्यो पनि सम्भव छैन भने हामी आफ्नो परिवारमा मिलेर घोडा टेकौँ, परमेश्वरको अगुवाई खोजौँ, उहाँको शक्तिको वर्णन गरौँ, विगतमा उहाँले गर्नुभएको शक्तिशाली कार्यहरूको सम्झना गरौँ, परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूको दाबी गरौँ। यो बाइबलमा 7,000 भन्दा बढी प्रतिज्ञाहरू परमेश्वरले गर्नुभएको छ, तपाईँ र हाम्रो निम्ति, मेरो निम्ति। प्रभुका जनहरू हाम्रो दुर्बलता र कमी कमजोरीहरूलाई स्वीकार गरौँ, जसरी राजा यहोशापात र उनका मानिसहरूले स्वीकार गरे। परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई सुन्नुहुनेछ अनि उत्तर दिनुहुनेछ। आमेन। अन्तमा आदरणीय मण्डली परिवार, हामी पनि प्रभु येशू ख्रीष्टको नाउँमा त्यही परमेश्वरको आराधना गर्दछौँ जुन परमेश्वरलाई राजा यहोशापात र उनका मानिसहरूले आराधना गरे। उहाँ एकमात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। उहाँ हिजो, आज अनि सदा सर्वदा एक समानका परमेश्वर हुनुहुन्छ। मलाई विश्वास छ, यदि हामीले एउटै हृदय र सहमतिमा उपवास सहित एकसाथ प्रार्थना गर्यौँ भने, उहाँको अगुवाई खोज्यौँ भने, उहाँले हामीलाई उत्तर दिनुहुनेछ, उहाँले हामीलाई मार्गदर्शन गर्नुहुनेछ। उहाँका जनहरू परमेश्वरको आत्माले भरिनेछन्, पवित्र आत्माले भरिनेछन् र शक्तिशाली अगमबाणी बोल्नेछन्, मानिसहरूले मार्गदर्शन पाउनेछन् र परमेश्वरले आफ्ना मानिसहरूको खातिर, तपाईँको खातिर, मेरो खातिर, उहाँका आफ्ना मानिसहरूको खातिर र उहाँको सृष्टिको खातिर गहिरा र गुप्त कुराहरूको रहस्य खोलिदिनुहुनेछ, ज्ञान र बुद्धि दिनुहुनेछ। मानिसहरूले गर्नुपर्ने काम बुदामा बताइदिनुहुनेछ। जसरी परमेश्वरले राजा यहोशापात र उनका मानिसहरूलाई त्यो विपत्तिबाट विजय पाउनको लागि तिनीहरूले गर्नुपर्ने कुराहरू बुदामा बताइदिनु भयो। मण्डली परिवार, यदि हामी आज्ञाकारी भयौँ भने
यदि हामी निरन्तर उपवास र प्रार्थनामा लाग्यौँ भने, उहाँको अगुवाई खोज्यौँ भने तपाईँ र मेरो विजय निश्चित छ। किनभने परमप्रभुले नै तपाईँ र मेरो निम्ति लडाइँ लड्नुहुनेछ। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ तपाईँको पक्षमा हुनुहुन्छ, उहाँ मेरो पक्षमा हुनुहुन्छ, हामी सबैको पक्षमा हुनुहुन्छ। आजको परमेश्वरको वचनलाई म यहाँसम्म राख्न चाहन्छु। हाम्रा सर्वशक्तिमान परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। बिदा हुन्छु। जय मसीह।